हेलो अहिले हामी गोशाला नगरपालिका अन्तर्गत बोलिरहेका छौँ। यहाँ जुन बाँडा खोला छ त्यसमा अवैध रूपले लकडाउनको समयमा अवैध रूपले उत्खनन भइरहेछ। हेर्नुहोस् यो माला खोलाको दृश्य, जुन माडा खोलाभित्र टिफरै टिफर छ। नेपाल सरकारले जुन अहिले लकडाउनको घोषणा गरेछन्, गाउँ गाउँमा जुन किसान वर्गले छन्, जुन खेतीहरू छोडेका छन्, तर पनि यो नगरपालिकाको सञ्चालित विभिन्न उद्योगहरूबाट, जुन क्रसर मिलहरूबाट, यहाँ हेर्नुहोस् यो नगरपालिकाको अवस्था हेर्नुहोस्। कोही मानि जुन रातिको 12 बजे यिनीहरूले अवैध रूपमा जुन उत्खननहरू गरिरहेका छन्, यसमा हाम्रो सम्बन्धित निकायहरू किन मौन बसेका छन्? के उनका लागि नियम कानुन छैन कि यो जनताको लागि मात्रै नियम कानुन छन्? यो गोशाला नगरपालिका अन्तर्गत जुन सामान्य बुद्धिजीवी जनताको लागि मात्रै नियम कानुन छन्, र जुन अवैध रूपले जुन यो नगरपालिकाको मेयर या उपमेयरका अन्तर्गत जुन अवैध रूपले उत्खनन गरिरहेछन्, तिनीहरूको लागि मात्रै नियम कानुन छन्। जुन सर्वावरहरूमा नियम कानुन छैन। हेर्नुहोस् यो हाम्रो मरा खोलाको, जुन गोशाला नगरपालिका अन्तर्गत मरा खोलाको अवस्था हेर्नुहोस्। रातिको बाह्र बजे अवैध रूपमा उत्खनन भइरहेका छन्। यसको लागि लकडाउनको कुनै प्रक्रियाहरू छ कि छैन? हेर्नुहोस् यो हाम्रो गोशाला नगरपालिकाको मडा खोलाको ताजा अवस्था हो। हेर्नुहोस् यहाँ हेर्नुहोस् जुन हेर्नुहोस् यो मडा खोलाको, यो मडा खोलाको अवस्था छन्। हेर्नुहोस् यो मडा खोला छ, यो मडा खोलाको अवस्था हेर्नुहोस्। यो मडा खोलाको अवस्था छ, हेर्नु मडा खोलाको अवस्था छन्, जुन रातिको अवैध रूपले उत्खनन गरिरहेका छन्। यसमा सम्मति निकाय किन मौन छन्? जुन कि हामीले अहिले किन हाम्रो सम्बन्धित निकाय मौन छन्? हामीले जबकि इलाका प्रहरी कार्यालय गोशाला कान्ति बजार पनि सम्पर्क गर्यो, तर सम्बन्धित निकाय किन मौन छन्? योमा लकडाउनको अवस्थामा अवैध रूपले उत्खनन गरिरहेका छन्।